बीस साल मा कवि भानु भक्त ससुराली का घरै जाम भनी जान्थ्या घर तिर बाट को सतिनमा थियो कुवा एक अनि जेठ मास पोर छ घामले कविजीका बाधा गर्यो देहमा खान्छु पानी भनी गया कवि तहाँ कुवा थियो सेपमा खाए पेट भरी पानी ताहीँ ती बस्या एकछिन त आराम ली कुवामा स्थिर बाट घाँसी जन एक भारी ठुलो घाँस ली आयो भारी बिसाई पानी पी खुब ताहीँ बस्यो त्यो पनि देख्तैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनु भो भनी सोधेको सुनि भानु भक्त कविले काम ठाम बताया पनि बाजे सज्जन विप्र पण्डित रहन् भन्या सुने थियो जसै लाग्यो घाँसी त गर्न पण्डित सरी ज्ञानका कुरा पो तसै बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी पानी यहीँ थियो चिसो र पहरा देखि छिराको भई धारो गर्न खडेरी मात नहुन्या सुकेर सानो भई कोदालाहरू मात्रले खनी कुवा साध्यै नहुन्या थियो पानी खानीहरू कनै असजिलो साह्रै भएको थियो एकछिन पानी पिएर बस्न पनि ठाम थियो विकटको अति मैले आग्री लगाई काटी पहरो कुवा खन्याको यति दस आठ मानिस बस्नलाई सजिलो यति चिठाई दिया पासमा धन अलि केही भया अरू ठुलो कीर्ति म राख्ने थिया को नाम निशान लुप्त हुन गो क्या काम भो धन भई खान्छन् धन अरूले छ पाप त भन्या रुन्छन् नरकमा गई कीर्ति हो जनले त राखनु ठुलो घरभित्र धन छाडी त स्वास्नीका वधुका भदै त कहुनन् आखिरमा खानी त पानी खानी भला कुवा खनिदिया यति गरे तापनि मेरो नाम लिएर पानी खुसी भई खानन् कि केही काल भनी मेरो बुद्धि छ यही भन्या हजुरले के ठान्नु भो आज लौ जान्छु भैँसी गए परै पुगिसके फर्काउनै पर्छ धौ यस्ता बात गरी घाँस बोकिकन त्यो घाँसी गए थियो जसै घाँसीका सब बात सुनेर कविको मन त भयो छक तसै घाँसी ब्राह्मण पन्थ जैसीतिर छन् कुमाई धनका गरिब सत्सङ्गत सुनि त्यो पुराण गरुडको बात गर्नमा का हरिप
त्यही बीचमा कविका त त्यो मन विषे जुन भावना पो भयो त्यही बातका कविता यी पद्य दुई हुन् लोकमा प्रसिद्धै छ जो भर्जन्म घाँसतिर मन्दी धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानु भक्त धनी भइकन आज यस्तो मेरा इनार न त सत्तल पार्टी केही छन् जो धन र चिजहरू छन् घरभित्र नै छन् यस घाँसीले कसरी आज दिए छर्ती धिक्कार हो मकन बस्नु नराखी कीर्ति यस घाँसीले कसरी आज दिए छर्ती धिक्कार हो मकन बस्नु नराखी कीर्ति